ल घोसन्त सर चढ्ने मसँग ल आउनुस् ल हामी चाहिँ आज यहाँ मन्थलीबाट रामेसाप तर्फको एउटा सानो यात्रामा निस्किँदैछौँ अगाडि जयदीप सर बुद्धिराज सर हुनुहुन्छ मसँग सन्तोष सर हुनुहुन्छ मेरो बाइकमा हेरौँ आजको यात्रा कस्तो हुन्छ कहाँसम्म हुन्छ हामी मन्थलीको भैँसेश्वर चोकबाट यो यात्रा सुरु गर्दैछौँ यो चोकबाट देब्रेतर्फ मन्थलीको मुख्य बजार मन्थलीको सुन्दर बजारको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ रामेसाप बजारसम्मको टार्गेट छ हेरौँ त्यहाँभन्दा अगाडि फड्न पनि सकिन्छ वा त्यहीँबाट फर्किन पनि सकिन्छ जहाँ पुग्नेछु यहाँहरूलाई म पुगेका ठाउँहरूको दृश्य देखाउँदै जानेछु ल यहाँ अगाडि चाहिँ बुद्धिराज सरले राइड गर्दै हुनुहुन्छ बाइक जयदीप सर पछाडि बस्नु भएको छ खासमा चाहिँ यो मेरो अगाडिको बाइक पल्सर बाइक जयदीप सरले भर्खरै लिनुभएको सायद एक महिना पनि भयो कि भएको छैन एक महिना जति भयो क्या अरे उहाँ सिक्ने क्रममै हुनुहुन्छ हामी अहिले आइपुग्यौँ मच्छेटाडी मन्थली मन्थली बजारबाट रामेसाप बजार चाहिँ लगभग त्यस्तै 12-13 किलोमिटरको दुरीमा पर्छ अलि हाइटमा छ रमाइलो ठाउँ म रामेसाप बजार जुन रामेसाप जिल्लाको 2045 सालभन्दा अगाडिको सदरमुकाम पनि हो त्यहाँको बजार क्षेत्र र वरिपरिका दृश्यहरू देखाउँदै लानेछु यहाँ मच्छेडाँडीबाट केही अगाडि आइसकेपछि चाहिँ यहाँ देब्रेतर्फ एउटा बाटो छुटिन्छ सालु हुँदै साङ्गुटार ओखलढुङ्गा जाने बाटो हामी यहाँबाट अगाडि सिधा लाग्दैछौँ दसैँको सिजन छ मौसम एकदम सफा छ अहिले प्राय नेपालीहरूले फुर्सदको समय मिलाएर छोटो तथा लामो यात्रामा निस्किने घुमघाम गर्ने समय पनि हो मौसमले पनि साथ दिन्छ यो बेलामा गर्मी सकिसकेको हुन्छ जाडो पसिसकेको हुँदैन बर्सातको समय पनि सकिएको हुनाले चारैतिर हरियाली हुन्छ पानी पर्ने खासै त्यति डर पनि हुँदैन यहाँहरू पनि यो दसैँको बिदामा दसैँको फुर्सदको समयमा केही नयाँ ठाउँहरू भ्रमण गर्नुहोस् आफूलाई अपडेट राख्नुहोस् फ्रेस राख्नुहोस् भ्रमण भन्दैमा धेरै ठुलो पैसा खर्च गरेर धेरै टाढाको दुरीमा जानुपर्छ भन्ने छैन आफ्नै घरको नजिकै वरिपरिका आफू नपुगेका वा पुगेकै ठाउँहरू पनि राम्रा ठाउँहरू छन् भने रिफ्रेस हुनको लागि घुम्न सकिन्छ घरबाटै खाना खाएर गएर फेरि खाजा खाने बेलामा घरै आइपुग्न भ्याउने गरी पनि घुम्न सकिन्छ तपाईँसँग आफ्नै सवारी साधन छ भने अझ सजिलो यो सुकाजोर खोलाको पुल यहाँबाट चाहिँ हामी अब मन्थली नगरपालिका सकेर रामेसाप नगरपालिका प्रवेश गर्छौँ यहाँ अगाडि रामेसापको एउटा नमुना पार्क छ बिटार पार्क रामेसापका सहयोगी मनहरूले निर्माण गरेको यो सुन्दर बिटार पार्कको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा बिटार पार्कको भिडियोको लिङ्क राखिदिएको छु त्यहाँ क्लिक गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ अब सुन्दर शीतल ठाउँ सुरु भयो यहाँबाट बिटारबाट हामी अब उकालोतर्फ लाग्छौँ जङ्गलै जङ्गल सुन्दर गाउँहरूको बाटो पाबियाखर्ग हुँदै अगाडि बढ्छौँ अमर शहीद गङ्गालाल श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मस्थान भङ्गेरी हुँदै अगाडि बढ्छौँ हामी चाहिँ यति बेला रामेसाप जाने क्रममा यो बाबियाखर्को गणेश चोक भन्ने ठाउँमा आइपुगेको छौँ गणेश चोक होइन त यस
यो चाहिँ पण्डित गणेश प्रसाद घिमिरेको सम्झनामा बनेको रे यो गणेश चोक। यहाँबाट सायद यो अगाडि देखिएको बाटो, यो अगाडिको सानो बाटोबाट हामी केवलेश्वर मन्दिर पुग्छौँ जस्तो लाग्छ मलाई। म पुगेको चाहिँ छैन अहिलेसम्म, यहाँहरूलाई केवलेश्वर मन्दिरको छुट्टै डकुमेन्ट्री भिडियोमा लिएर चाँडै आउँछु। यहाँ चारैतिर अत्यन्तै सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। यतापट्टि छ रामेसापकै सबैभन्दा ठुलो पहिरो पनि भनेर चिनिन्छ, मन्थली बजारको दुर्भाग्य पनि भनेर चिनिन्छ। अलिकति रुखले छलेको छ, घ्याप्चेको पहिरो छ भने यतापट्टि सालुपाटी, अनि यहाँ बादल लागेको डाँडो, कुहिरोले बादलले ढाकेको छ, भालुखोपको टावर त्यहाँ यहाँबाट अलि देखिएको छैन, र यतापट्टि यो मन्थलीबाट माथि सिरानमा रहेको रामेछाप बजार क्षेत्र र भङ्गेरी। हामी अब यहाँबाट भङ्गेरीतर्फ अगाडि बढ्छौँ। यहाँ सरहरू हुनुहुन्छ, बुद्धि सर कस्तो भइरहेछ यात्रा आजको? यात्रा सर एकदम राम्रो भइरहेछ, बाइकले गडबड गरे गडबड गरेको छैन, सोचे जस्तै भएको छ। बाइक हिजो भर्खरै रिकन्डिसन गरे। ओ माई गड, ल कङ्ग्रेचुलेसन्स, त्यो बाइकको अनर चाहिँ जयदी सर होइन त? बधाई छ। यो भ्लग मार्फत म जयदी सरले चाहिँ बाइक लिनुभएको यहाँहरूलाई जानकारी गराउँछु। उहाँ एकदम ह्याप्पी हुनुहुन्छ हिजो आज, अलिअलि खुट्टा पोल्नु पनि भयो सुरु सुरुमा। मसँग चाहिँ यहाँ पछाडि सन्तोष सर बसेर आउनु भएको छ। अब हामी यहाँबाट बिस्तारै तपाईँहरूलाई म दृश्य देखाउँदै लानेछु, विशेष गरी भङ्गेरी क्षेत्रको। त्यसपछि हामी रामेछाप बजार पुगिसकेपछि तय गर्नेछौँ, त्यहाँभन्दा अगाडि बढ्छौँ या त्यहीँबाट फर्किन्छौँ वा के गर्छौँ भन्ने बारेमा चाहिँ वहीँ पुगेपछि टुङ्गो लाग्छ। ल, टिभिएस र बजाजको टक्कर छ यो यात्राको क्रममा। यहाँबाट चाहिँ हाम्रो जयदीश्वरले चलाउँदै हुनुहुन्छ बाइक, बिस्तारै सरर हामी अगाडि जाउँ होला। अलिकति मार्ग दर्शन हुन्छ है। पहिरोले ठाउँ ठाउँमा यसरी बाटो हल्का बिगारेको छ। यहाँबाट चाहिँ अब भङ्गेरी क्षेत्र सुरु हुन्छ बाबिया खर्क कटेर। योभन्दा अगाडिको क्लिप्समा मैले तपाईँहरूलाई बाबिया खर्क क्षेत्रको टाइम ऱ्याप भिडियो, यानि कि अत्यन्तै फास्ट मोसनको भिडियो यहाँहरूलाई देखाएँ। अब बिस्तारै ठाउँको जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। अघि मन्थलीमा रहँदा प्रचण्ड गर्मी थियो भने अहिले यहाँ आइपुगिसकेपछि चाहिँ मैले ज्याकेट लगाइराखेको छु तलदेखि नै, तर हल्का चिसो महसुस भइरहेको छ। चिसो भन्दा पनि के भन्ने, अब शीतल भनौँ, शीतल महसुस भइरहेको छ यतिखेर। बाटो चाहिँ एकदम ठिक छ यहाँको है। मन्थलीबाट छोटो दुरी पुरै पिच बाटो छ, यसो रिफ्रेस हुनको लागि रामेछाप बजार आउँदा राम्रै हुन्छ। अहिले त दिउँसो खाजासाजा खाने, यसो मनोरञ्जन गर्ने ठाउँहरू पनि बिस्तारै विकसित हुँदैछन् र रिसोर्टहरू पनि बन्ने क्रममा छन्। म यहाँ अहिले आइपुगेको छु यो भङ्गेरीको ऐतिहासिक पँधेरोमा। भिडभाड देखिन्छ, यो वर्षको बर्सातको समयमा चाहिँ यहाँनिर पानी राम्रोसँग पलाएको छ। माथिल्लोपट्टि अत्यन्तै सुन्दर बाक्लो जङ्गल, र यहाँ चाहिँ हामी यो भङ्गेरीको मुख्य बस्ती क्षेत्रको नजिकै आइपुगेको छौँ। यो चाहिँ एउटा इतिहाससँग पनि जोडिएको ठाउँ भएको हुनाले, र रामेछाप जिल्लाको एउटा सभ्यतासहितको बस्तीको रूपमा पनि यसलाई चिनिन्छ। व्यवस्थित बस्ती, सडकको छेउछाउ बर पिपलका रुखहरू, चौताराहरू हामी प्रशस्तै देख्छौँ। मठ मन्दिरहरू पनि बाक्लै सङ्ख्यामा छन्। रामेछाप जिल्लाका धेरै कम ठाउँमा मात्रै नेवारी संस्कृति हामी देख्न सक्छौँ। नेवार जातिको बाहुल्यता भए पनि थोरै ठाउँहरूमा मात्रै नेवारी संस्कृति जीवित छ, त्यसमध्ये यो भङ्गेरी पनि एउटा हो। यहाँनिर चाहिँ भाषा र संस्कृतिमा नेवारी समुदाय अलिकति अग्रपङ्क्तिमा छ। हामी अब यहाँ आइपुगेका छौँ यो पुष्पलालको जन्मस्थान भनेको छ। यो ब्लगमा म पहिलोपटक तपाईँहरूलाई देखाउन जाँदैछु गङ्गालाल पुष्पलालको जन्मस्थान। हामी फुत्त हेरेर अगाडि बढ्नेछौँ। हेलो साथीहरू त हिँडे त। यो चाहिँ रामेछाप बजार पुग्नुभन्दा केही अगाडि, लगभग 2 किलोमिटर अगाडि भङ्गेरीको बिचमा चाहिँ यो गङ्गालाल र पुष्पलालको जन्मस्थान हामी देख्न सक्छौँ। यो चाहिँ अहिले सरकारले अधिग्रहण गरेर यहाँ चाहिँ पुष्पलाल स्मृति पार्क बनाउँदैछ, करोडौँको लगानीमा। धेरै ठुलो क्षेत्र ओगटेर यहाँ पार्क बन्दैछ, विभिन्न संरचनाहरू बन्ने क्रममा छन्। यहाँभन्दा केही तल अहिले चाहिँ यो बर्सातको समय भएको हुनाले झाडीले ढाकेको छ सबै ठाउँ। म छोटोमा तपाईँहरूलाई जन्मस्थान मात्रै यहाँ देखाउन जाँदैछु। एकदम झाडीले छोपिएको छ, खासै संरक्षण हुन सकेको छैन।
हामी आशा गरौँ निकट भविष्यमा यसको पूर्ण व्यवस्थापन हुनेछ। यो चाहिँ वास्तवमै गङ्गालाल र पुष्पलाल जन्मिएकै ठाउँ चाहिँ यहाँनिर हो। यहाँ पहिला एउटा पुरानो घर थियो अरे, जुन घरमा चाहिँ गङ्गालाल पुष्पलालको अभिभावकहरू बस्नुहुन्थ्यो र यही घर भएको स्थानमा यही ठाउँमा चाहिँ उहाँहरूको जन्म भएको इतिहास छ। गङ्गालाल र पुष्पलाल दाजुभाइ, गङ्गालाल दाई, पुष्पलाल भाइ, उहाँहरूको चाहिँ नाम नेपाली इतिहासमा एउटा स्वर्ण अक्षरले लेखिएको नाम हो र हामी सबको यो अहोभाग्य पनि हो। भङ्गेरीमा उहाँहरूको जन्म भयो। हामी यहाँबाट धेरै अलमल नगरिकन अगाडि बढ्छौँ र हामी सब बजारतर्फ। अब चाहिँ हामी पुष्पलालको जन्मस्थानको अवलोकन गरेर अगाडि बढ्दैछौँ र हामी सब बजारतर्फ। यहाँबाट देखिँदैछ पारी, बाक्लो बस्ती, बजारको क्षेत्र। हामी विद्यार्थीहरू देख्न सक्छौँ हामी बाटोमा, सायद स्कुलबाट फर्किँदैछन्। ल, यो चाहिँ हामी भङ्गेरीको चौतारोमा आइपुग्यौँ। यहाँबाट सरहरू पर्खेर बस्नु भएको रहेछ पछाडि। यहाँबाट चाहिँ यो दायाँतर्फ कच्ची बाटो छ, अहिले यो पिच हुँदैछ, यो चाहिँ यहाँबाट सिधै खुर्कुट जोडिन्छ यो बाटो। हामी चाहिँ बायाँतर्फ मोडिएर अगाडि बढ्दैछौँ भङ्गेरीबाट रामेसा बजारतर्फ। यो भङ्गेरीको स्कुल श्री माध्यमिक विद्यालय भङ्गेरी, यो चाहिँ खासमा मैले एसएलसी दिएको स्कुल हो, यहाँ पढेको होइन, इक्जाम सेन्टर चाहिँ यहाँ थियो। भर्खरकै कुरा हो, भएछ लगभग 20-21 वर्ष। दायाँतर्फ अत्यन्तै सुन्दर सल्लै सल्लाको बाक्लो जङ्गल, रामेछाप बजारको एउटा विशेष पहिचान यो सल्लेनी जङ्गल पनि हो। अत्यन्तै बाक्लो घना जङ्गल छ दायाँतर्फ। केही अगाडि यही जङ्गलको क्षेत्र ओगटेर रामेछापको जिल्ला वन कार्यालय पनि रहेको छ। यहाँबाट सुरु भयो रामेछाप बजार, फुलै फुलको मौसम सुरु भएछ। सयपत्री फुल बाटोमा फाटाफुट फुलेको देख्न सक्छौँ हामी। ओके, यो रामेछाप बजार, यता दाहिनेपट्टि जिल्ला वन कार्यालय, बायाँपट्टि चाहिँ यहाँ रामेछाप कारागार जेल यहाँ छ। यो ठुलो कैदीहरू राख्न सक्ने क्यापासिटीको जेल हो। पहिला त रामेछाप जिल्लाकै सदरमुकाम यहाँ थियो, पछि विभिन्न कारणले 2045 सालमा मन्थलीमा सारिएको रहेछ सदरमुकाम। अहिले पनि पुराना घरहरू नै बाहुल्य सङ्ख्यामा छन् र रामेछाप बजारले पनि विकासमा फड्को मार्दैछ, नयाँ संरचनाहरू बन्दैछन्, बाटो राम्रो भएको छ, आरसिसी घरहरू बन्ने, बजार विस्तार हुने क्रम तीव्र छ। यहाँबाट अगाडि देब्रेतर्फ रामेछाप क्याम्पस छ। अब हामी आइपुग्यौँ रामेछापको मुख्य बजार भएको ठाउँ। बाटो चाहिँ अति साँघुरो कि, एउटा गाडी रोकेपछि बाइक पनि छिराउन मुस्किल हुने ठाउँ छ। यो भयो यहाँबाट दाहिनेतर्फ रामेछाप नगरपालिकाको कार्यालय, ठुलो भवन छ कम्पाउन्ड सहित, र यही छेउछाउमा बिहिबार, हरेक बिहिबार रामेछाप जिल्लाकै एउटा ठुलो हाटमध्येको एउटा हाट यहाँ लाग्छ। हामी बजार कटेर अगाडि बढ्दैछौँ। यो श्री गोरखगढ रामेछाप ब्यारेक, यहाँ रामेछापकै एउटा चर्चित मन्दिर छ, निशान भगवती मन्दिर। यो ब्यारेक कटेपछि चाहिँ रामेछापको माथिल्लो बजारमा हामी आइपुग्छौँ। माथिल्लो बजार र तल्लो बजारको बिचमा आर्मी क्याम्प। फोहोर उठाउने गाडी हो कि, सिट पुरा सिटी बजाइरहेछ। बाटो केही गडबड छ, बजार छ। यहाँबाट दायाँतर्फ
केही अगाडि बढ्दा रामेछाप जिल्ला अस्पतालमा हामी पुग्छौँ। हामी रामेछाप बजारबाट अलिकति अगाडि जाँदैछौँ। सायद अहिलेको तत्कालिक डेस्टिनेसन एनबी कटेज हुन्छ। एनबी कटेजको भिडियो मैले योभन्दा अगाडि बनाएर यही च्यानलमा पोस्ट गरिसकेको छु, सायद तपाईँहरूले हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने पनि माथि आई बटनमा क्लिक गरेर रामेछाप बजार नजिकैको एउटा सुविधा सम्पन्न सानो रिसोर्ट जस्तै भनौँ, एउटा रेस्टुरेन्ट बार छ, त्यसको भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ। रामेछाप बजार कटेर हामी यता सुकाजोर क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब चाहिँ यहाँ अगाडि एनबी कटेज ए खुलि छ ल, ए यहाँबाट हामी लाग्छौँ एनबी कटेजभित्र। ओके ल, एनबी कटेज चाहिँ हामी यहाँ आइपुग्न लागेपछि बन्द हुने तयारीमा रहेछ। योभन्दा अगाडि पनि आइया थियो, कति भयो म आइपुगेँ? लगभग 1.5-2 महिना भयो अरे है। 1.5-2 महिना अगाडि आएर यहाँको पुरै भिडियो मैले लिएर गएको थिएँ। कतिजनाले हेर्नु हो, कति आउनुभयो मान्छे है। ल, रेस्टुरेन्टमा गेस्टहरू भएको हुनाले यो भित्री भएको खासै भिडियो मैले यहाँलाई देखाउन पाएको थिइनँ। आज मौका मिल्यो एनबी कटेजको यो एकदमै अर्ग्यानिक डेकोरेसन, अर्ग्यानिक सेटिङ छ चारैतिर। केही दृश्यहरू यहाँहरूलाई मैले योभन्दा अगाडि समावेश गरेको थिएँ, सबै चाहिँ गर्न पाएको थिइनँ किनभने गेस्टहरू विभिन्न देखाउन मिल्ने देखाउन नमिल्ने खानेकुराहरू खाँदै हुनुहुन्थ्यो, त्यही भएर खिचिनँ। एकदम सुन्दर हरियाली चारैतिर। हामी चाहिँ अब यहाँ एनबी कटेजबाट निस्किन लागेका छौँ बाहिर। यहाँको साउजी पनि हिँडिसक्नु भयो। आज रामेछापको टुनिखेलमा चाहिँ फुटबल म्याच भइरहेछ अरे, त्यहाँ गएर एकछिन फुटबल हेर्छौँ होइन सन्तोष? हजुर सर। त्यहाँ गएर एकछिन फुटबल हेर्ने, त्यसपछि हामी बजार हुँदै फर्किने अगाडि बढौँ। ल, रामेछापतिर घुम्न आउनुभयो भने यो एनबी कटेजमा चाहिँ पस्नु होला है। एकदम मिठो मिठो खाजा सस्तो मूल्यमा पनि पाइन्छ, अनि स्नुकर पुल खेल्न पनि पाइन्छ निःशुल्क त्यो पनि। यो अगाडि गौरीशङ्कर मावि, गौरीशङ्कर माविको सिरान, सिरानमा छ टुडीखेल। यताबाट जाँदैछौँ, यहाँ पुरै सोलिङ गरेको बाटो छ, बाटो राम्रो छ। अहिले एक दुई वर्ष अगाडि चाहिँ यहाँ आउनै मन नलाग्ने खालको थियो बाटो, खराब भएको कारणले गर्दा अहिले ठिक छ। ओके, ओ माई गड, पार्किङ त के हो यत्रो बाइक, आज ठुलै टुर्नामेन्ट भइरहेछ क्यारे सायद। ल, हामी यहाँ रोकौँ, त्यसपछि यहाँ फुटबल हेरौँ। हामी चाहिँ अहिले यो रामेछाप बजारमाथि रहेको टुनिखेलमा आइपुगेको छौँ यति बेला। यहाँ चाहिँ यो रामेछाप नगरपालिका स्तरीय फुटबल टुर्नामेन्ट भइरहेको रहेछ दसैँको अवसरमा। मलाई थाहा त थिएन, हामी आज यो छोटो यात्राको क्रममा रामेछाप आइपुग्दाखेरि जानकारी भयो यहाँ फुटबल हुँदैछ भनेर। त्यही भएर एकछिन हेर्ने, यो फुटबल हेरेर मात्रै जाने उद्देश्यका साथ हामी यहाँ टुनिखेलमा आइपुगेको छौँ। अब बाँकी दृश्य फुटबलको। नगर स्तरीय हो, नगर स्तरीय आयोजक, आयोजक चाहिँ क्लब हाम्रो एउटा जागरण क्लब भनौँ। यहाँ खेल्न पाउने चाहिँ मन यो रामेछाप नगरपालिकाभित्रको सबै वडावडाको प्रतिस्पर्धा त्यस्तो छैन, जो जो आए पनि भयो, क्लब क्लबको एउटै ठाउँबाट 2-3 नै आएछन्, मतलब नगरपालिकाभित्रको मात्रै। ए, कहिले सुरु भयो यो? हिजोबाट। यो अगाडिको चाहिँ गौरीशङ्कर मावि,
भूकम्प पछाडि एडिबीले निर्माण गरेको नयाँ भवनमा सञ्चालित छ अहिले यसको। हरियाली बनाइएको छ चारैतिर, बिरुवाहरू खुब रोपाइ रहेछ है अहिले। यो कम्पाउन्डिङ भएको हुनाले राम्रो हो कि, कम्पाउन्ड भएपछि सुरु छ नि त, सेफ हो नि त। पहिला पानी थिएन, अहिले पानीको सुविधा भयो, एकदम हरियाली हुँदैछ यसको। यतापट्टि सल्लै सल्लाको सुन्दर जङ्गल, साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। आज यो दसैँको सुरुवातको अवसरमा हामी चारजनाको मन्थलीदेखि रामेछाप बजारसम्मको यो भ्लग हामी रामेछाप बजारमाथि रहेको टोडीखेलमा उभिएर अहिले यहाँ अन्त्य गर्दैछौँ। यो भिडियो हेर्नुहुने तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, र यो एउटा भिडियोलाई लाइक गरिदिनु होला, अनि राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु अनुरोध गर्छु। र आजको लागि चाहिँ यो रामेछाप बजार भ्लग यहीँ अन्त्य गर्छु। थ्याङ्क यू एभ्री वान, बाई बाई।